नमस्ते सबैलाई, फेरि पनि स्वागत छ सजिलो किचन च्यानलको अर्को भिडियोमा। यो पालि तयार गर्छौँ यो रहु माछाको करीलाई। अत्यन्तै स्वादिलो पक्कै रहनेछ र बनाउनुको लागि एकदमै सहज पनि रहनेछ। भिडियोलाई अन्तिम सम्म हेर्नलाई नभुल्नु होला। यसको लागि रहु माछा मैले लिएको छु। यसलाई सफा गरेर यसरी राखेको छु। अब यसमा थोरै नुनलाई राखिदिउँ, अलिकति बेसार, कागतीको रस अनि तेललाई राखौँ। थोरै यसलाई पहिला त म्यारिनेसन गर्ने हुनाले यसरी मिलाइदिनु पर्दछ। दुवै साइडमा राम्ररी जबसम्म राखेको सामग्रीहरू लाग्दैन यसरी मिलाइ पनि रहने। अब यतिको भएपछि यसलाई 30 मिनेट जति चाहिँ यतिकै राखिदिन्छौँ। अब तोरीको तेल एउटा प्यानमा राखिदिने। तेल राम्ररी तातिएको छ, यसरी तेललाई मैले भिजाइदिएँ। अब यो माछालाई राखिदिउँ। तेललाई हल्का यसरी भिजाइदिएको छु। अब अर्को साइडलाई यसरी पल्टाइदिने। जबसम्म माछा राम्ररी फ्राई हुँदैन दुवै साइड यसरी चेक गरेर फ्राई पनि गर्दै रहने। अब यो माछा यतिको मात्रामा रातो रातो भएर तयार पनि हुन थालेको छ। अब माछा फ्राई भएर तयार भयो। यसलाई एक साइडमा राखौँ। अब ग्रेभी बनाउनको लागि त्यसैमा तोरीको दाना, मेथी, सुकेको खुर्सानी र मसिनो काटेको प्याजलाई राखेर चलाइदिनुपर्छ। प्याज हल्का यसरी रातो हुन पनि थालेको छ। बीचबीचमा चलाइ पनि रहने अनि यसमा थोरै बेसारलाई राखेर चलाइदिनुपर्छ। अब अदुवा र लसुनको पेस्टलाई राखौँ अनि यसलाई पनि चलाइदिने। अब टमाटरलाई राखिदिने अनि यसलाई चलाइ पनि रहनुपर्छ। जबसम्म टमाटर राम्ररी सफ्ट भएर पाक्दैन यसलाई यसरी चलाउँदै पकाइ पनि रहने। अब यतिको भइसकेपछि यसमा तोरीको पेस्टलाई राखिदिने। तोरीलाई मिक्सरमा हल्का पिसेर यसरी राखिदिने अनि यसरी चलाउनु पर्छ। अब यतिको भइसकेपछि यसमा थोरै नुन राखौँ, जिरा र धनियाको धुलो अनि गरम मसलालाई राखिदिने अनि यसरी चलाउने। ग्यासको फ्लेम अलिकति कम गर्नुपर्छ ताकि मसला हाम्रो नडढोस्। अब थोरै पानी राखिदिउँ। एकैचोटि पानी नराख्ने, अलिकति मसला नडढोस् भनेर यसरी मिलाइदिने। पछि झोलको रूपमा पानी फेरि राख्नेछौँ। अब यसरी बोइल भएको छ, मरिचलाई राख्ने र कागतीको रसलाई पनि राखेर चलाइदिनुपर्छ। जबसम्म राम्ररी स्मुथ तरिकाले ग्रेभी तयार हुँदैन यसरी चलाइ पनि रहनुपर्छ। यसरी ग्रेभी लगभग हाम्रो पाक्न थालेको छ। अब कति चाहिन्छ झोल त्यो अनुसार पानीलाई राखिदिनुपर्छ। हल्का यसरी मिलाइदिने अनि बोइल हुनको लागि छोडिदिने। राम्ररी बोइल भएपछि माछालाई राखिदिनुपर्छ। अब माछामा माथिबाट यसरी रसलाई राखी पनि रहने। माछालाई धेरै चलाउनु पनि हुँदैन, होइन भने माछा टुक्रिन पनि सक्छ। अब एकपटक यो माछालाई यसरी पल्टाइदिने। अलि बिस्तारै मिलाएर यसलाई चलाउनु पनि पर्छ। बीचबीचमा यो रसलाई माछा माथिबाट यसरी राखी पनि रहने। अब धनियाको पातलाई यसरी मसिनो काटेर राखिदिउँ अनि हल्का मिलाएर यसलाई चलाइदिने। र यतिको भएपछि हाम्रो रहु माछा बनेर तयार पनि भएको छ।
अब मैले यसलाई यस्तो तरिकाले निकालेर सर्भ गरिदिएको छु। एकदमै स्वादिलो यो रहु माछाको रेसिपी यदि तपाईहरुलाई मन पर्यो भने यसपालि बनाएर खानलाई पक्कै नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न पनि नभुल्नुहोला। फेरि भेट्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरुको साथमा। तबसम्मलाई नमस्ते।